दर्शकहरु नमस्कार। कक्षा 11 को परीक्षा मापदण्ड परिवर्तन भएको छ। यो भिडियो एकपल्ट कक्षा 11 साथै सम्पूर्ण विद्यार्थी लगायत शिक्षा सँग सम्बन्धित सम्पूर्ण नागरिकहरुले हेर्नु होला। SEE कक्षा 11 12 र TU का परीक्षा सम्बन्धी हरेक ताजा जानकारी सबैभन्दा पहिले पाउनका लागि हातेमालो खबरलाई रातो सब्स्क्राइब लेखेको अक्षरमा थिच्नुहोस् र सँगै रहेको बेललाई दबाउनुहोस्। हातेमालो खबरलाई रातो अक्षरमा लेखेको सब्स्क्राइब बटनमा थिच्नुहोस् र सँगै रहेको बेललाई दबाउनुहोस्। एकपल्ट यो भिडियोलाई पुरा हेरिदिनु होला, एउटा लाइक गर्न नबिर्सनु होला अनि कमेन्टमा नेपाल लेख्नु होला। आवाज सुरु गरौँ विषय वस्तु तर्फ। कक्षा 11 मा 70% हाजिर नभएका विद्यार्थी विद्यालयले लिने अन्तिम परीक्षामा सहभागी हुन नपाउने भएका छन्। राष्ट्रिय परीक्षा बोर्डले स्वीकृत गरेको कक्षा 11 को परीक्षा सञ्चालन व्यवस्थापन मूल्याङ्कन तथा नतिजा प्रकाशन एवं प्रमाणीकरण कार्यविधिले यस्तो बन्देज लगाएको हो। यो वर्षदेखि कक्षा 11 को परीक्षा सञ्चालन र नतिजा प्रकाशनको अधिकार सरकारले सम्बन्धित विद्यालयलाई नै दिएको छ। परीक्षा सञ्चालन र नतिजा प्रकाशन गर्न सहज होस् भनी राष्ट्रिय परीक्षा बोर्डले कार्यविधि तयार पारेको हो। कार्यविधिले परीक्षा सञ्चालन गरी नतिजा प्रकाशन तथा नतिजामा चित्त नबुझेमा विद्यार्थीले पुनर्योग गर्न अपनाउनु पर्ने प्रक्रिया समेत व्याख्या गरेको छ। कार्यविधिले परिच्छेद 3 ले विद्यार्थीको मूल्याङ्कन सम्बन्धी व्यवस्था गरेको छ। सम्बन्धित विद्यालयले कक्षा 11 को अन्तिम परीक्षा सञ्चालन गर्ने मिति र तालिका परीक्षा बोर्डको सम्बन्धित कार्यालयलाई जानकारी गराउनु पर्नेछ। परीक्षा सञ्चालन र मूल्याङ्कनका क्रममा प्रयोग भएका प्रश्नपत्र र उत्तर पुस्तिका बोर्डले तोकेको पाठ्यक्रमको ढाँचा अनुसार हुनुपर्नेछ। यी सामग्री बोर्डले मागेको अवस्थामा सम्बन्धित विद्यालयले उपलब्ध गराउनु पर्नेछ। परिच्छेद 4 को परीक्षा तथा प्रमाणीकरण समिति सम्बन्धी व्यवस्था गरेको छ, जस अनुसार सम्बन्धित विद्यालयका प्राचार्यको संयोजकत्वमा 3 सदस्यीय समिति रहनेछ, जसमा सम्बन्धित कक्षा शिक्षक र प्राचार्यबाट मनोनित अर्का एकजना शिक्षक सदस्य रहने व्यवस्था छ। कक्षा 12 को परीक्षामा सहभागी हुन विद्यार्थीहरूले हरेक विषयको सैद्धान्तिक तर्फ D+ र प्रयोगत्मक तर्फ C-ग्रेड ल्याउन पर्नेछ। यो वर्षदेखि नै कक्षा 12 उत्तीर्ण भएको प्रमाणपत्रमा कक्षा 11 का विषय र प्राप्ताङ्क पनि उल्लेख नहुने भएको छ। बोर्डले पहिलो पटक यस्तो व्यवस्था गर्न लागेको हो। यस पटकदेखि कक्षा 11 को परीक्षा तथा नतिजा प्रकाशन सम्बन्धी विद्यालयले नै सार्वजनिक गर्ने व्यवस्था भएपछि बोर्डले प्रमाणपत्रमा पनि नयाँ नियम लागू गर्न लागेको हो। बोर्डका परीक्षा नियन्त्रक कृष्ण शर्माका अनुसार कक्षा 12 को प्रमाणपत्रमा सम्बन्धित विद्यालयले कक्षा 11 मा कुन कुन विषय अध्ययन गरेका थिए भन्ने जानकारी लिनकै लागि छुट्टै लिङ्कको व्यवस्था गरिदिनेछ। उनले भने कक्षा 11 मा कुन कुन विषयमा कति प्राप्ताङ्क आयो भन्ने जानकारी 12 को प्रमाणपत्रमा हुँदैन, तर कक्षा 11 मा कुन कुन विषयमा पढेका रहेछन् भन्ने जानकारी लिन सकिन्छ। यसअघि बोर्डले कक्षा 11 र 12 को परीक्षा लिने गरेको थियो। बोर्डले नतिजा प्रकाशन गर्दा विद्यार्थीले कक्षा 11 र 12 मा पढेको विषय र प्राप्ताङ्क समेत उल्लेख गर्ने गरेको थियो। बोर्डले पारित गरेको कक्षा 11 को मूल्याङ्कन कार्यविधि अनुसार सम्बन्धित विद्यार्थीको परीक्षा सञ्चालन तथा नतिजा प्रकाशन अध्ययनरत विद्यालयबाटै हुनेछ। प्रधानाध्यापकको नेतृत्वमा रहेको मूल्याङ्कन समितिले विद्यार्थीलाई प्राप्ताङ्क दिनेछ। यसरी दिएको प्राप्ताङ्क चित्त नबुझेमा विद्यार्थीले पुनर्योगका लागि विद्यालयमै निवेदन दिन सक्नेछन्। विद्यालयले विद्यार्थीको निवेदनमाथि अध्ययन गरी पुनर्योगको नतिजा कक्षा 12 को परीक्षा फारम भर्नु अघि नै सार्वजनिक गरिसक्नुपर्नेछ। COVID-19 को सङ्क्रमण त्रासका कारण यो वर्षदेखि कक्षा 11 को परीक्षालाई सम्बन्धित विद्यालयले नै सञ्चालन गर्ने जिम्मेवारी दिएको हो। माध्यमिक शिक्षा परीक्षा SEEको पनि आन्तरिक मूल्याङ्कनबाट विद्यार्थीलाई प्राप्ताङ्क दिने निर्णय सरकारले यसअघि नै गरिसकेको छ। बाँकी रहेको कक्षा 12 को परीक्षा भने बोर्डले नै सञ्चालन गर्नेछ। परीक्षा कहिले सञ्चालन गर्ने भन्ने विषयमा तालिका सार्वजनिक नभए पनि भदौको अन्तिम सातादेखि असोजको पहिलो हप्ताभित्रमा परीक्षा सञ्चालन गर्ने तयारी बोर्डले गरेको नियन्त्रक शर्माले बताएका छन्। तपाईँलाई यो समाचार सुनेर कस्तो लाग्यो? आफ्नो मनमा लागेका कुरा कमेन्टमा लेख्नु होला अनि भिडियोमा लाइक गरेर सेयर गरेर सारा नेपालीको फेसबुक र युट्युबसम्म पुर्याइदिनु होला। SEE कक्षा 11 12 र TU का परीक्षा सम्बन्धी हरेक ताजा जानकारी सबैभन्दा पहिले पाउनका लागि हातेमालो खबरलाई रातो सब्स्क्राइब लेखेको अक्षरमा थिच्नुहोस् र सँगै रहेको बेललाई दबाउनुहोस्। हातेमालो खबरलाई रातो अक्षरमा लेखेको सब्स्क्राइब बटनमा थिच्नुहोस् र सँगै रहेको बेललाई दबाउनुहोस्। एकपल्ट यो भिडियोलाई पुरा हेरिदिनु होला, एउटा लाइक गर्न नबिर्सनु होला अनि कमेन्टमा नेपाल लेख्नु होला।
आवाज सुरु गरौ विषय वस्तु तर्फ।